लेको हो नि अहिले फेरि कांग्रेसलाई सिद्धाउन कांग्रेसमा गएछ माओवादी कांग्रेसलाई सिद्धाएर निक्लिन्छ त्यो कुरा याद गर्न जरुरी छ हामी सचेत हौ म विभिन्न पार्टीको कुरा काट्न त चाहन्न तर कुरा नकाटी पनि नहुनेछ किनभने हाम्रो नेपाल आमालाई बेच्दै छन् के त्यसमा हामी सजग हुनु पर्छ हो मेरो उम्मेदवारी क्षेत्र नम्बर 2 मा हो किनकि क्षेत्र नम्बर काठमाडौँको क्षेत्र नम्बर 2 भनेको रोल्पा रुकुम बनाइएको छ विभिन्न ठाउँबाट बाहिरबाट आएर पर्यटकहरू उम्मेदवारी दिन्छन् त्यो क्षेत्रमा विकास भयो कि भएन त्यहाँका जनताले के गरे कसो गरे केही वास्ता हुँदैन खाली त्यो क्षेत्र छोडेर गइन्छ र रोल्पा र रुकुम बनेको छ त्यो क्षेत्र विकास शून्य छ हो यही क्षेत्रको लागि विकासको लागि यो 2 नम्बर क्षेत्रको विकासको लागि र नेपाल आमाको लागि उम्मेदवारी हो र मेरो उम्मेदवारी भनेको विशेष गरेर युवा वर्गको लागि हो युवा वर्गहरू विदेश पलायन हुन नपरोस् दुई छाक खानका लागि र शिक्षा स्वास्थ्यका लागि मात्रै विदेश पलायन हुन रोक्नका लागि मेरो उम्मेदवारी हो म समाजसेवी उद्यमी भएको नाताले उद्यममा भएका समस्या र समाजसेवा गर्दा गर्दा म भोगेका धेरै कुराहरूले गर्दा पनि यो दुःखहरू हेर्न नसकेर मैले उम्मेदवारी दिएकी छु बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ